नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो सोशल मिडियाहरु अन्तर्गत इन्स्टाग्राम पनि एउटा धेरै नै युजफुल र धेरै नै फेमस सोशल मिडिया एप्लिकेसन हो। र आजको यस भिडियो अन्तर्गत म तपाईलाई इन्स्टाग्रामको 10 वटा एकदमै धेरै नै काम लाग्ने नयाँ र इम्पोर्टेन्ट सेटिङहरुको बारेमा बताउन गइरहेको छु, जुन सायद तपाईलाई थाहा छैन। हुन सक्छ केही सेटिङहरु तपाईलाई थाहा हुन सक्छ, तर भित्रपट्टिको जुन सेटिङहरु छ त्यो प्राय कसैलाई थाहा छैन। अब साथीहरु, तपाईहरु पनि 2020 मा इन्स्टाग्राम जोइन गर्नुभएको छ अथवा तपाईहरु पुरानो हुनुहुन्छ भने आजको यस भिडियो अन्तर्गत म तपाईलाई इन्स्टाग्रामका केही एकदमै धेरै नै महत्त्वपूर्ण सेटिङहरु शेयर गर्छु, जुन तपाईहरुलाई अवश्य पनि मन पर्छ। अब आउनुस्, यहाँनिर म तपाईलाई सबै कुरा आफ्नो मोबाइलमा एउटा एउटा गरेर बुझाउँछु। त्यो भन्दा अगाडि यदि तपाईहरुले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने मेरो इन्स्टाग्राम ह्यान्डल यो रहेको छ, अवश्य पनि तपाईहरु त्यहाँ गएर मलाई फलो गर्नु होला। यदि तपाईहरु मसँग च्याट गर्न चाहनुहुन्छ, कुनै प्रब्लम कुनै क्वेशन छ भने त्यहाँ गएर मलाई सोध्न पनि सक्नुहुन्छ। अब यसको लागि साथीहरु तपाईहरुले के गर्नुस् भने तपाईहरु सर्वप्रथम आफ्नो इन्स्टाग्राम एपलाई ओपन गर्नुस् र अब प्राइभेसी सेटिङको लागि सिम्पली साथीहरु तपाईहरु यो कुनामा क्लिक गरेर तपाईहरु आफ्नो प्रोफाइलमा जानुस्। त्यसपछि यहाँनिर यो तीनवटा लाइन भएको दर्शा भएको अप्सनमा जानुस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन खुल्छ सेटिङको, यो सेटिङमा जानुस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ प्राइभेसी भन्ने। यो प्राइभेसी भन्ने अप्सनमा एकचोटी यसरी क्लिक गर्नुस् र यसमा तपाईहरुलाई धेरैवटा अप्सनहरु खुल्छ। अब सर्वप्रथम यहाँनिर रहेको छ कमेन्टको, यो कमेन्टको अप्सनमा एकचोटी यसरी टच गर्नुस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो कमेन्टको अप्सन खोलिसकेको छ र यहाँनिर एउटा अप्सन रहेको छ अलाउ कमेन्ट फ्रम, यो अप्सनमा एकचोटी यसरी टच गर्नुस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर यो एभ्रीवनमा सिलेक्ट भएको हुन्छ। अब साथीहरु तपाईहरु चाहनुहुन्छ कि तपाईको फलोवरहरुले अथवा तपाईले जसलाई फलो गर्नुभयो तिनीहरुले मात्र तपाईको फोटोमा तपाईको भिडियोमा कमेन्ट गर्न सकोस्। यो केसमा तपाईहरुले यो सेकेन्डको अप्सनलाई चुज गर्न सक्नुहुन्छ। अथवा साथीहरु तपाईहरु चाहनुहुन्छ कि तपाईले जसलाई फलो गर्नुभयो तिनीहरुले मात्र तपाईको प्रोफाइलमा अथवा तपाईको भिडियोमा कमेन्ट गर्न सकोस्। यो केसमा तपाईहरुले यो थर्ड नम्बरको अप्सनलाई युज गर्न सक्नुहुन्छ। अथवा तपाईहरु चाहनुहुन्छ कि तपाईलाई कसले फलो गरेको छ तिनीहरुले मात्र तपाईको प्रोफाइलमा तपाईको फोटोहरुमा भिडियोहरुमा कमेन्ट गर्न सकोस्। यो केसमा तपाईहरुले यो लास्टको अप्सनमा चुज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले यसलाई एभ्रीवनमै छोडिदिन्छु किनभने मलाई कमेन्ट पढ्न एकदमै राम्रो लाग्छ। त्यसपछि यहाँनिर म ब्याक गर्छु। त्यसपछि यहाँनिर साथीहरु अर्को अप्सन रहेको छ ब्लक कमेन्ट फ्रम, यो अप्सनमा क्लिक गरेर साथीहरु तपाईहरुले कसैको कमेन्टलाई ब्लक पनि गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको कुनै फलोवर छ त्यसको कमेन्टलाई यदि तपाईहरु ब्लक गर्न चाहनुहुन्छ, त्यो मान्छेले तपाईको प्रोफाइलमा कुनै कमेन्ट गर्यो भने त्यसको कमेन्ट नआओस्, यो केसमा तपाईहरुले यो अप्सनमा आएर त्यसको नाम सर्च गरेर त्यसलाई ब्लक गर्न सक्नुहुन्छ। यदि त्यसले तपाईको फोटोमा अथवा तपाईको भिडियोमा कुनै कमेन्ट गर्यो भने त्यहाँनिर त्यो देखिदैन। त्यसपछि साथीहरु यहाँनिर एउटा अप्सन रहेको छ फिल्टर भन्ने र यसमा साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ दुईवटा अप्सन रहेको छ। मेन काम लाग्ने अप्सन रहेको छ साथीहरु यो म्यानुअली फिल्टर। यो म्यानुअली फिल्टरलाई तपाईले इनेबल गरिदिनु भयो भने यहाँनिर एउटा कमेन्ट टाइप गर्ने अप्सन हुन्छ। यसमा तपाईहरुले कुनै कमेन्ट टाइप गरिदिनु भयो भने त्यो त्यस्तो टाइपको कमेन्ट तपाईलाई कसैले पनि गर्न सक्दैन। जस्तै कि मैले यहाँनिर कुनै एउटा कमेन्ट टाइप गर्छु, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो कमेन्ट टाइप गरे। अब यहाँनिर के हुन्छ भने कसैले पनि यदि यस्तो टाइपको कमेन्ट गर्यो भने त्यो कमेन्ट त्यसलाई सो हुँदैन, अरु मान्छेलाई सो हुँदैन। यो अप्सनमा आएर साथीहरु तपाईले म्यानुअली कमेन्टहरु यहाँनिर राख्न सक्नुहुन्छ र कमा दिएर तपाईले 4-5 वटा अथवा जतिवटा तपाईलाई कमेन्ट ब्लक गर्नु छ, जुन वर्ड ब्लक गर्नु छ त्यो यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर एउटा अर्को पनि अप्सन रहेको छ फिल्टर मोस्ट रिपोर्टेड वर्ड। यसलाई इनेबल गरिदिनु भयो भने जस्तै कि धेरै जनाले तपाईहरुलाई कमेन्ट गर्नु भएको थियो एउटै टाइपको कमेन्ट गरेको छ भने यदि कसैले त्यसलाई धेरै जनाले एउटै कमेन्टलाई रिपोर्ट गर्यो भने त्यो आफै यहाँनिर फिल्टर भएर तपाईको त्यो कमेन्ट हाइड भइहाल्छ। यो केसमा साथीहरु तपाईले यसलाई यहाँबाट युज गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर म ब्याक गर्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ ट्याग। यो अप्सनमा क्लिक गरेर साथीहरु तपाईहरुले यसलाई अफ गरिदिनु भयो भने यदि कसैले तपाईलाई इन्स्टाग्राममा ट्याग गरिरहेछ भने तपाईको प्रोफाइलमा ट्याग सेक्सनमा त्यसको फोटोहरु देखाउँदैन। यसलाई तपाईहरुले यो हाइडको अप्सनमा क्लिक गरेर यहाँनिर तपाईहरुलाई देखाउँछ फोटोहरु जुन तपाईको प्रोफाइलमा सो गर्छ, ट्याग भएको प्रोफाइलमा सो गर्छ। यहाँबाट त्यो फोटोलाई चुज गरेर त्यसलाई तपाईले म्यानुअली आफ्नो प्रोफाइलबाट हटाउन सक्नुहुन्छ यो अप्सनमा आएर। र त्यसपछि साथीहरु यहाँनिर एउटा अर्को अप्सन रहेको छ स्टोरीको अप्सनमा आएर त साथीहरु तपाईहरु यहाँनिर आफ्नो स्टोरी हाइड गराउन सक्नुहुन्छ। जस्तै कि तपाईले कुनै स्टोरी अपलोड गर्नुभयो, अब तपाईहरु चाहनुहुन्छ कि त्यो स्टोरी कुनै एउटा मान्छेले नहेरोस् अथवा कुनै 2-4 वटा मान्छेले नहेरोस्, यो केसमा तपाईहरु यो अप्सनमा क्लिक गरेर त्यो मान्छेको नाम यहाँबाट यसरी सर्च गरेर त्यसलाई यसरी टिक गरेर अप्लाई गरिदिनु भयो भने त्यो मान्छेहरुले तपाईको स्टोरीमा भएको कन्टेन्टहरु हेर्न सक्दैन। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ क्लोज फ्रेन्ड। यो अप्सनमा क्लिक गरेर साथीहरु तपाईहरुले आफ्नो स्टोरीमा आफ्नो क्लोज फ्रेन्डलाई एड पनि गर्न सक्नुहुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यसको तल एउटा अप्सन रहेको छ अलाउ मेसेज
रिप्लाई। यसमा साथीहरु यहाँनिर यदि तपाईहरुले यसलाई जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ यो एभ्रीवन मा छ। यदि यसलाई तपाईहरुले पीपल यु फलो यसमा क्लिक गरिदिनु भयो भने यसले के हुन्छ भने तपाईको स्टोरीको कमेन्ट तपाईले जसलाई फलो गर्नु भएको छ तिनीहरुले पनि यहाँनिर रिप्लाई गर्न सक्छ। यसलाई पनि म यहाँनिर एभ्रीवन मा छोड्दिन्छु। नभए साथीहरु तपाईले यसलाई अफ गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईले यसलाई अफ पनि गर्न सक्नुहुन्छ। यो पनि साथीहरु तपाईहरुले आफ्नो हिसाबले युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ सेभिङको। यसमा तपाईहरु यदि आफ्नो स्टोरीहरुलाई ग्यालेरीमा पनि सेभ गर्न चाहनुहुन्छ भने यसलाई इनेबल गरिदिनु भयो भने तपाईको स्टोरी तपाईको मोबाइल फोनको ग्यालेरीमा पनि यहाँनिर सेभ भइहाल्छ। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ शेयरिङको। शेयरिङमा साथीहरु यहाँनिर के हुन्छ अलाउ रिशेयरिङ टु योर स्टोरी। यसलाई इनेबल गरेर राख्नु भयो भने यहाँनिर के हुन्छ भने तपाईले जुन स्टोरी अपलोड गर्नुभयो त्यो यहाँनिर आईजीटीभी मा पनि अपलोड भइहाल्छ र त्यहाँबाट पनि मान्छेहरुले हेर्न सक्छ। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ अलाउ शेयरिङ। यसलाई इनेबल गरिदिनु भयो भने तपाईको स्टोरीलाई अरु मान्छेले पनि यहाँनिर शेयर गर्न सक्छ। त्यसपछि यहाँनिर तल एउटा अप्सन रहेको छ शेयर योर स्टोरी टु फेसबुक। यसलाई इनेबल गरिदिनु भयो भने तपाईहरुले आफ्नो इन्स्टाग्राममा यदि फेसबुक आईडी कनेक्ट गरेर राख्नु भएको छ भने तपाईले कुनै स्टोरी आफ्नो इन्स्टाग्राममा शेयर गर्नुभयो भने त्यो अटोमेटिक फेसबुकको स्टोरीमा पनि शेयर भइहाल्छ। यसलाई तपाईले आफैले म्यानेज गर्न सक्नुहुन्छ। यो त त्यो साथीहरु स्टोरीको अप्सन। त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ एक्टिभ स्ट्याटस। यसलाई साथीहरु यहाँनिर तपाईले अफ गरिदिनु भयो भने तपाईले इन्स्टाग्राममा अनलाइन भएर अरूलाई अफलाइन देखाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरु इन्स्टाग्राममा एक्टिभ हुनुभयो भने अरु कसैलाई थाहा हुँदैन कि तपाईहरु इन्स्टाग्राममा एक्टिभ हुनुहुन्छ। यो केसमा साथीहरु तपाईहरुले यो अप्सनलाई युज गर्न सक्नुहुन्छ। सिम्पली यहाँनिर म ब्याक गर्छु र तपाईहरुलाई अर्को अप्सनको बारेमा बताउँछु। अब यहाँनिर रहेको छ साथीहरु यो प्राइभेट अकाउन्ट। यो प्राइभेट अकाउन्टमा के हुन्छ भने यसलाई तपाईले इनेबल गरिदिनु भयो भने यहाँनिर साथीहरु तपाईको अकाउन्ट यहाँनिर प्राइभेट भइहाल्छ। अरु कसैले तपाईको अकाउन्टको कन्टेन्टहरु हेर्न सक्दैन। जस्तै कि तपाईले कुनै भिडियो अपलोड गर्नुभयो कुनै फोटो अपलोड गर्नुभयो अब कसैले हेर्न खोज्यो भने त्यहाँनिर के भन्छ सर्वप्रथम तपाईलाई फलो गर्न भन्छ अनि मात्र तपाईको प्रोफाइलमा भएको फोटो अथवा भिडियोहरु हेर्न सक्छ। यो पनि साथीहरु तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा अर्को अप्सन रहेको छ रिस्टेड अकाउन्ट। यो मलाई राम्रोसँग भन्न आएन यसको लागि सरी। यो अप्सनमा क्लिक गर्नुभयो भने साथीहरु तपाईले यहाँनिर कुनै अकाउन्टलाई तपाईले रिस्टेक पनि गर्न सक्नुहुन्छ। जस्तै कि त्यसलाई तपाईले कुनै कुरामा प्रतिबन्ध लगाउन चाहनुहुन्छ भने त्यो यहाँबाट गर्न सक्नुहुन्छ र यो अप्सनमा क्लिक गरेर तपाईले यो सब कुरा गर्न सक्नुहुन्छ। यसमा आएर तपाईले यसको अरु अप्सन पनि खुल्छ त्यो तपाईले यो अप्सनमा आएर चेक आउट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ ब्लकेड अकाउन्ट। यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले इन्स्टाग्राममा कसैलाई ब्लक गर्नु भएको थियो त्यसको यहाँनिर लिस्ट नै खुल्छ। जस्तै कि यहाँनिर मैले कसैलाई पनि ब्लक गरेको छुइनँ यहाँनिर लिस्ट खुल्छ। यदि त्यसलाई तपाईले अनब्लक गर्न चाहनुहुन्छ भने यो केसमा यहीबाट तपाईले अनब्लक पनि गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर एउटा अर्को अप्सन रहेको छ म्युट अकाउन्ट। कसैलाई तपाईले म्युट गरिदिनु भयो भने यो केसमा तपाईले यहाँनिर म्युट अकाउन्टमा आएर त्यसलाई अनम्युट पनि गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर रहेको छ एउटा क्लोज फ्रेन्डको अप्सन। यसमा क्लिक गरेर तपाईहरुले आफ्नो इन्स्टाग्राममा कुनै क्लोज फ्रेन्ड पनि एड गर्न सक्नुहुन्छ। त्यो तपाईहरुलाई काम लाग्छ। जस्तै कि स्टोरीहरु अपलोड गर्नुमा अथवा अरु कुनै पोस्टहरु शेयर गर्नुहुन्छ त्यतिखेर तपाईहरुलाई कसैलाई ट्याग गर्नमा तपाईहरुलाई एकदमै सजिलो हुन्छ। त्यहाँनिर तपाईहरुलाई क्लोज फ्रेन्ड भनेर देखाउँछ। त्यो क्लोज फ्रेन्डमा गएर तपाईले सजिलैसँग आफ्नो जिग्री दोस्तहरुलाई जिग्री साथीहरुलाई त्यहाँबाट खोज्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ अकाउन्ट यु फलो। यो अप्सनमा क्लिक गर्नुभयो भने तपाईले कसैलाई फलो गर्नु भएको छ त्यसको यहाँनिर पुरै लिस्ट नै खुल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र यही त्यो साथीहरु आजको यस भिडियोमा जुन इन्स्टाग्रामको मैले प्राइभेसी सेटिङहरुको बारेमा बताएँ यो सब प्राइभेसी सेटिङ तपाईले इन्स्टाग्राममा गर्न सक्नुहुन्छ। र यदि साथीहरु तपाईहरु इन्स्टाग्रामको बारेमा अरु भिडियोहरु हेर्न चाहनुहुन्छ अरु कुनै कुरा जान्न चाहनुहुन्छ भने तपाईले तल मलाई कमेन्ट गर्नु होला। म त्यसको बारेमा पनि एउटा सेपरेट भिडियो लिएर आउने छु। र यो भिडियोबाट साथीहरु म यही बिदा माग्छु। जय नेपाल।